सर्वोच्च को सिंहासन में विराजमान पवित्र पिता, हे सियोन का राजा, हे हमारा स्वर्ग में बस्नुहुने पवित्र पिता, हामी प्रार्थना गर्दछौं तपाईको नाम सधैं पवित्र रहोस्, हामी प्रार्थना गर्दछौं तपाईको राज्य आओस्, अनि तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर हामीलाई दुष्टहरूबाट बचाउनुहोस्। हे पिता, प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट उर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, यो तपाईँको वचनले भन्दछ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो गढ, तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन तर अनन्त जीवन प्राप्त गर्नेछ भनेर नै तपाईँ परमेश्वरले आफ्ना पुत्र येशु ख्रीष्टलाई हामी माझमा दिनुभयो। हे पिता, तपाईँले हाम्रो निम्ति स्वर्ग उगारी दिनुभएको छ र उग्रिएको स्वर्गबाट पाएको आशिषलाई क्रिस्चियन प्लेटफर्मद्वारा आयोजित साप्ताहिक कार्यक्रम सियोनको आवाज, यो कार्यक्रम मार्फत बाइबल पवित्र धर्मशास्त्र पुस्तकबाट लगातार साप्ताहिक रूपमा तपाईँकै उपस्थितिमा वचनलाई पस्किने अवसर दिनुभयो। धन्यवाद प्रभु। हे परमेश्वर, यस कामको निम्ति क्रिस्चियन प्लेटफर्म परिवारका साथमा म कृष्ण भण्डारी काइलोलाई प्रेरणा गर्नुभयो, धन्यवाद। क्रिस्चियन प्लेटफर्म परिवारलाई र समस्त श्रोताहरूलाई यो उग्रिएको स्वर्गबाटको यस वचनद्वारा हे पिता आशिषको झरी वर्षाई दिइरहनुहोस्। तपाईँलाई कोटि कोटि धन्यवाद प्रभु येशु ख्रीष्टको नाममा, आमेन। भजन संग्रह अध्याय छ, संकष्टमा कृपाको निम्ति प्रार्थना। हे परम प्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको रोषमा मलाई ताडना नदिनुहोस्, ममाथि दया गर्नुहोस् हे परम प्रभु, किनभने म अति दुर्बल छु। हे परम प्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु, मतिर पर्खनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचूक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्, मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु, हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु, शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट पर हट, किनकि म रोएको परम प्रभुले सुन्नु भएको छ, परम प्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ, मेरो प्रार्थना परम प्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्ने छन् र ज्यादै घबराउने छन् र पलभरमा लज्जित भएर पछि हट्ने छन्। भजन संग्रह अध्याय सात, न्यायको निम्ति प्रार्थना। हे परम प्रभु मेरा परमेश्वर, तपाईँमा नै म शरण पर्छु, मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फराउने छन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्।
हे परम प्रभु मेरा परमेश्वर, यदि मेरा हाथ बाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलमा मिलाइदियोस्। हे परम प्रभु आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र हुन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परम प्रभुले सबै जातिहरूको न्याय गरून्। हे परम प्रभु मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चलाउनुहुनेछ, उहाँले आफ्ना घातक शत्रुहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना कानहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रयी सोच्दछ त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ त्यसले खनेको खाल्डोभित्र त्यो आफै झाकिन्छ। त्यसको उपद्रयी त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओइरिन्छ। परम प्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परम प्रभुको स्तुति म गाउनेछु। भजन संग्रह अध्याय 8 परमेश्वरको महिमा र मानिसको मर्यादा। हे हाम्रा सर्वमान्य परम प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परम प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन साप्ताहिक कार्यक्रम सियोनको आवाज एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि यस भजन सङ्ग्रहको रहल अंशलाई लिएर अर्को हप्ता आउने नै छौँ। यो कार्यक्रममा बाइबलको वचन मात्र वाचन हुनेछ,
जसलाई सुन्दा मात्र पनि आशिषित बन्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको कुरालाई जानकारी गराउँदै कार्यक्रमबाट जेएस दियाली पूर्ण विश्व भूपेन सिन्चुरी र साथमा म प्रस्तुता कृष्ण भण्डारी काइलो छोटो प्रार्थनाका साथमा हामी एकसाथ छुटिने छौ। हे स्वर्ग अनि पृथ्वीका मालिक आदि र अन्त्य, हे शिवका राजा, हे परम प्रभु परमेश्वर, हामी ती चिजहरू माग्ने छौँ। ती हुन्, हामीलाई मर्न अघि इन्कार नगर्नुहोस् अनि झुटो नबोल्न सहायता गर्नुहोस् अनि साह्रै धनी अथवा साह्रै गरिब नपार्नुहोस्। केवल हामीलाई ती चिजहरू दिनुहोस् जो प्रत्येक दिन खाँचो पर्दछ। यदि हामीसँग चाहिने भन्दा बेसी भयो भने हामीले तपाईँसँगको सम्बन्ध छोड्नेछौँ अनि भन्नेछौँ, परम प्रभु को हो र? यदि हामी गरिब भयौँ भने चोर भनेर परमेश्वर तपाईँको नाउँमा दुर्नाम ल्याउनेछौँ। हामीलाई जोगाउनुहोस्, असत्य र झुटा कुरा हामीबाट टाढै राख्नुहोस्। तपाईँको वचन स्पष्ट रूपमा सधैँ पस्किन सकौँ र सुन्ने श्रोताहरूले पनि सुनि ग्रहण गरे आशिष प्राप्त गर्न सकेका हुन्। हे परमेश्वर, तपाईँको वचन दोष रहित छ, यसलाई अध्ययन गर्न सकौँ, मनन गर्न सकौँ। तपाईँले जीवन दिनुभयो, पढ्न सिकाउनुभयो अनि श्रोताहरूलाई पनि सुन्नलाई मन दिनुभयो। धन्यवाद प्रभु। अब अन्त्यमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामी प्रत्येक सबैसँग सदा सर्वदा बनिरहोस्। येशू ख्रीष्टको नाममा आमेन।